गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4 रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्भी मार्फत तपाईले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले हरेक साताको शनिबारदेखि बिहीबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। अहिलेको अवस्थाको कुरा गर्दाखेरि देश एउटा विकास र समृद्धिको बाटोतर्फ केही हदसम्म अग्रसर भइरहेको छ। देशमा विभिन्न प्रकारका ठुला आयोजनाहरू सञ्चालन भइरहेका छन्, कतिपय निर्माणको क्रममा छन्। त्यस्तै विभिन्न भौतिक पूर्वाधारहरू पनि बढिरहेका छन्। यो अवस्थामा कतिपय ठाउँमा केही निर्माण व्यवसायीले गरेको काम अथवा लापरवाहीले गर्दाखेरि सबै निर्माण व्यवसायहरू एउटा बेइज्जतको शिकार बनिरहेका छन्, आलोचित बनिरहेका छन्। यसैसँग सम्बन्धित रहेर पछिल्लो समय जुन रेलको ठेक्काको विषयलाई लिएर, रेलवेको त्यो ठेक्काको विषय लिएर विभिन्न प्रकारका आवाजहरू आइरहेका छन्। यसैसँग सम्बन्धित रहेर आज हामीले नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष हुमनाथ कोइरालासँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर, स्वागत छ हजुरलाई। धन्यवाद। सर, अहिले यो जुन रेलवेको ट्र्याक बेल्ट बनाउने ठेक्काको विषयमा, टेन्डरको विषयमा विभिन्न प्रकारका कुराहरू, टिका टिप्पणीहरू आइरहेछन्। ठुलो भ्रष्टाचार हुन थाल्यो, ठुलो अनियमितता हुन थाल्यो भन्ने जस्ता कुराहरू आइरहेका छन्। यसमा हजुरले बुझेको चाहिँ के हो नि? अब हेर्नुहोस्, अब देशको पूर्वाधार बनाउने कामको लागि, देश निर्माण गर्ने काममा विभिन्न निर्माण कार्यहरू, रेलवेको भयो, पुलको भयो, सडकको भयो, भवनको विभिन्न पूर्वाधारहरू त बनाउनै पर्यो। विभिन्न पूर्वाधारहरू बनाउने क्रममा टेन्डर पनि निकाल्नै पर्यो। हेर्नुहोस्, टेन्डर निकाल्नै पर्यो। अब टेन्डर निकाल्दै जाँदाखेरि तपाईँको के छ भन्दा नेपालको एउटा खरिद ऐन छ, खरिद नियमावली छ, अनि स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट छ, होइन? र नेपाल सरकारले टेन्डर निकाल्दाखेरि खरिद ऐन, खरिद नियमावली, स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट र आर्थिक ऐन, यो सबैलाई अहिलेको मौजुदा नियम कानुनलाई हेरेर टेन्डर निकाल्ने हो। हेर्नुहोस्, होइन? र अहिलेसम्ममा यसरी एकैचोटि लगभग 2-4 दिनको फरकमा एकैचोटि 54वटा ठेक्का निस्केको छ। यो एउटा हामी निर्माण व्यवसायको लागि एकैचोटि 54वटा ठेक्का निस्किनु भनेको एउटा खुसीको कुरा पनि हो। त्यसमा पनि अहिले यो कोभिडले गर्दाखेरि देशको अर्थव्यवस्था तहस नहस भएको बेला छ। अब यो धेरै कुराहरू अर्थतन्त्रमा नेगेटिभ परेको बेलामा यत्रो निर्माण कार्य आउनु भनेको हाम्रो लागि एउटा ठुलो खुसीको कुरा हो, होइन? यो ठुलो खुसीको कुरा हुँदै पनि यहाँ धेरै साथीभाइहरूलाई, हाम्रो निर्माण व्यवसायी साथीहरूलाई, पत्रकार बन्धुहरूलाई यसमा कति कुराहरू बुझेर हो नबुझेर हो, पत्र पत्रिकाहरूमा धेरै कुराहरू आएको छ, टिभी न्युजमा पनि धेरै कुराहरू आएको छ। मैले पत्र पत्रिका नि पढेको छु, टिभी न्युज पनि हेरेको छु। अब यसमा के भयो भन्दा यसभन्दा अगाडि टिभी र पत्रकारहरूले नै धेरै कुराहरू मिडियामा आएको कुरा के छ भन्दा 6 जना निर्माण व्यवसायीले खाए भनेर आइराख्थ्यो अगाडि। 6 जना निर्माण व्यवसायीहरूले मात्रै ठेक्का खाने गरी कानुन आयो अथवा ठेक्का आयो भन्थ्यो। अहिले त यो 6 जनाको ठाउँमा अहिले त 18 जना पुगेका छन् भन्ने सुन्छु। हेर्न, 6 जनाको ठाउँमा 18 जना पुगेका छ। टेन्डरको लागि चाहिँ अहिले काम गर्दाखेरि 18 जना क्वालिफाई हुन्छ भन्ने कुराहरू बजारमा साथीभाइहरूको कुराहरू मैले सुनेको छु। 18 जना। अब
अब 18 जना आछ भने त 18 जनाको सित त अब 18 जनाले भाग लिन सक्ने भने त प्रतिस्पर्धी भएको मान्नु पर्यो। त्यसभन्दा अगाडि कति ठाउँमा त 6 जना मात्रै थिए, प्रतिस्पर्धा गर्ने 6 जना हुँदा पनि यही नियम कानुनले चलेको थियो। अब अहिले 18 जना प्रतिस्पर्धी छन् भन्ने सुन्नमा आएको छु। अब 18 जना हुँदा त प्रतिस्पर्धा भएकै मान्नु पर्यो एउटा कुरा हो। तर यो निर्माण कार्य गर्नलाई 18 जना मात्रै छैनन्, के अरे क्यापेबल छैनन्। गर्न त अरूले पनि सक्छन्। हेर्नुहोस्, अरूले पनि यो काम निर्माण कार्य गर्न अरू 18 जना, अरू 40 जना पनि क्यापेबल होलान्। अरू निर्माण व्यवसायहरू क्यापेबल छैनन् भन्ने कुरो होइन। देशको मौजुदा नियम कानुनले गर्दाखेरि जुन क्राइटेरिया बनाएर राखेको छ, त्यो क्राइटेरियाले गर्दाखेरि चाहिँ 18 जना मात्रै निर्माण व्यवसायीहरू त्यसमा आए भन्ने एउटा कुरो हो। अनि 18 जनाले मात्रै यो टेन्डरमा भाग लिन पायो, अरूले पाएन भन्ने कुराहरू आएको हो एउटा कुरा। अब त्यसो हो भन्दाखेरि त यही 54वटा ठेक्का छ। अब 4वटा ठेक्का भएको भए यति हल्ला हुन्थेन। हेर्नु, 54वटा सट्टा 4वटा ठेक्का गरेको भए फेरि यो हल्ला हुन्थेन। हेर्नुहोस् है, किन भन्दा 4वटा भएपछि त सीमित निर्माण व्यवसायले त्यसैले गरिरहेको थियो। 54को सट्टा 4वटा हुँदा चाहिँ हल्ला नहुने, 54वटा हुँदा हल्ला हुने एउटा कुरो भयो। हेर्नु, अब यस्तै कुरा गर्नुहुन्छ भने त धरहरा आयो। धरहरा पनि 4 अरबको ठेक्का थियो। हेर्नु, धरहरा पनि त जम्मा 3-4 जनाले मात्रै भाग लिए, जम्मा 3-4 जनाले मात्रै पार्टिसिपेट हुने गरी धरहराको क्राइटेरिया आयो। त्योमा पनि ठुलो भ्रष्टाचार भयो होला त। त्यो भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भने जबकि एउटा निर्माण व्यवसायले धेरै नै लो बिडमा टेन्डर हालेको छ, प्रतिस्पर्धामा टेन्डर हालेर काम ल्याएको छ भनेपछि त अब यो त के हुन्छ भन्दा टेन्डर गर्दै जाँदाखेरि पुलको काम गर्नलाई पुलकै काम गरेको अनुभव भन्छ। हेर्नु होइन, तपाईँको बिल्डिङको काम गर्नलाई बिल्डिङकै अनुभव भन्छ, सिँचाइको काम गर्नलाई सिँचाइको होइन। अब रेलको अनुभव माग्यो। रेलको अनुभव मागेकोमा पनि यहाँ के छ भन्दा यसभन्दा अगाडि त हामी कहाँ रेलको कामै सुरु भएको थिएन। कोही साथीभाइहरू रेलको काममा अगाडिको अनुभवै थिएन। त्यतिखेर चाहिँ अब नेपाल सरकारले ठुलो मन गरेर रेलको काम गरेका छैनन्। रेलको काम नगरेका भएन अरूले गर्न सक्छन् भनेर काम गर्ने निर्माण व्यवसायीहरूलाई सडकको अथवा कुनैको क्राइटेरिया राखेर त्यतिखेर एउटा छुट दिएर निर्माण व्यवसायीहरूलाई त्यतिखेर काम गरायो। काम गर्दै जाँदा अब रेलमै काम गरेका साथीहरू भयो। अब चाहिँ रेलकै काम गरेको, त्यही ट्र्याककै काम गरेको अनुभवहरू भयो। हेर्नु हुँदाखेरि अब त भइसक्यो भनेर सायद नेपाल सरकारले त्यो क्राइटेरिया राखेर काम गराएको निकालेको हुनुपर्छ। हेर्नुहोस् है, नेपाल त्यो गरेको हुनुपर्छ। र यो क्राइटेरिया राख्न नपाउने भन्ने कुरो सेम क्राइटेरिया सेम काम गरेको हुन्छ। हेर्नु, सेम काम गरेको हुन्छ, तर सडकमा पनि यस्तै काम गरेको त हुन्छ, सिँचाइमा नि यस्तै काम गरेको हुन्छ, नहुने होइन। तर हाम्रो मौजुदा नियम कानुनले गर्दाखेरि सिमिलर नेचर अफ वर्क भनेको छ। सिमिलर बिल्डिङ भयो बिल्डिङको काम गर्नु पर्यो, ब्रिज भयो ब्रिजको काम गर्नु पर्यो, रोड भयो रोडको गर्नु पर्यो, रेल भयो रेलको गर्नु पर्यो। जुन सिमिलर नेचर अफ एक्सपिरियन्स भनेर जुन क्राइटेरिया छ, या त यो क्राइटेरिया नै हटाउनु पर्यो। हेर्नु, सिमिलर अब रोडको काम गरेकोले पुलको काम नि गर्न सक्छ, पुलको गरेकोले बिल्डिङ नि गर्न सक्छ भने कि त यो क्राइटेरिया हटाएर त्यसमा जानु पर्यो। होइन भने अहिलेको यो मौजुदा नियम कानुन अनुसार जुन हिसाब किताबले टेन्डर निकालेको छ नेपाल सरकारले, यसमा चाहिँ गलत गर्यो भन्ने ठाउँ चाहिँ छैन। जस्तै केही क्राइटेरियाहरू छन्, त्यसले गर्दाखेरि अप्ठ्यारो पर्यो, अरू जति प्रतिस्पर्धा हुनुपर्ने त्यो अनुसार भएन भन्ने कुराहरू आइरहेको छन्। ती क्राइटेरिया साँच्चीकै अनियमितता गराउने खालकै छन् अथवा बाहिरको त्यतिकै अभाव मात्र हो? अब हेर्नुहोस्, क्राइटेरिया त त्यही त भने नेपाल सरकारले जुन मौजुदा नियम कानुन अनुसार राख्न पर्ने क्राइटेरिया राखेको छ। हेर्नु, नेपाल सरकारले राखेको छ। नेपाल सरकारले नियम कानुन मिचेर काम गर्यो भन्न मिल्दैन। हेर्नु, नेपाल सरकारले नियम कानुन मिचेर काम गर्यो भन्न मिल्दैन। तर यस्तै नेचरको काम गर्न सक्ने अरू साथीहरू पनि अन्य जुन अहिले 18वटा साथीहरू छन् भन्ने चाहिँ 18वटा साथीको सट्टा अर्को 18वटा साथी, अर्को 30वटा साथीहरू पनि क्यापेबल छन्। हेर्नु, क्यापेबल छन्। तर नेपाल सरकारको मौजुदा नियम कानुनले गर्दाखेरि उहाँहरू यसमा भाग लिन नपाउने भएर बाहिरिनु पर्ने एउटा कुरो छ।
तर उहाँहरू जोइन्ट भेन्चरमा आउन सक्नुहुन्छ। फेरि जोइन्ट भेन्चरमा आएर त्यो जो क्यापेबल छन् उनीहरू कामै गर्न नपाउने भन्ने होइन, जोइन्ट भेन्चरमा आएर मिलेर क्राइटेरिया पुरा गरेर जोइन्ट भेन्चरमा आएर काम गर्न सक्नुहुन्छ उहाँहरूले। त्यसरी त्यो साथीहरूले भागै लिन पाएनन् होइन, जोइन्ट भेन्चरमा आएर हाम्रो धेरै जसो साथीहरू जेमा पनि जोइन्ट भेन्चरमै काम गरिरहेछन्। हेर्नु, कोही विदेशीसित जोइन्ट भेन्चर छ, कोही स्वदेशी जोइन्ट भेन्चर छ। यसमा चाहिँ स्वदेशी जोइन्ट भेन्चर मिलेर काम गर्न सकिन्छ र धेरैजनाले नम्बर अफ कन्ट्र्याक्ट बढी छ, धेरैजना साथीहरू पार्टिसिपेट भएर काम गर्ने एउटा मौका चाहिँ छ। तर यदि क्राइटेरिया तपाईँले भनेको नजरमा अथवा तपाईँको धारणाअनुसार त क्राइटेरिया राख्नु पनि ठिक छ, अहिलेको ठेक्का टेन्डरहरू सबै प्रक्रिया पनि ठिक छ तपाईँको मान्यता हो। हजुर, आधारहरू के हुन सक्छन् जस्तै यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू यो ठेक्का चाहिँ ठिक नै हो, यो अहिले टेन्डर प्रक्रिया ठिक हो भन्नको लागि? अब हेर्नु, त्यसो भए त एउटा धराराको क्राइटेरिया राख्यो, धरारामा जम्मा 4 जनाले पार्टिसिपेट गर्यो। किन यहाँ त हामी निर्माण व्यवसाय त 17,000 निर्माण व्यवसाय छौँ भनेका छौँ, काम गर्ने 2-4 जना निर्माण व्यवसायी छौँ भनेका छौँ। त्यसमा जम्मा 4 जनाले पार्टिसिपेट गर्ने गरी मात्रै क्राइटेरिया आयो। हेर्नु, 4 जना कतै सिन्डिकेट भए जस्तो देखियो यसो गर्दाखेरि, केही सीमितलाई मात्र गराउँदै थियो। तपाईँले कहाँको धराराको कुरा गरे? होइन ल, धरारा सुन्नु न, धरारामा त 4 जनाले मात्रै पार्टिसिपेट गर्यो भनेपछि त धरारामा नि सिन्डिकेट भयो त त्यत्रो। जस्तै धरारामा त्यही अब रेलको ट्र्याक बेड बनाउँदाखेरि त्यही त्यस्तो भयो। त्यस्तो होइन, जस्तो हुलाकीले पनि अस्ति 10-12 वटा ठेक्का निकालेको थियो होइन। त्यसमा त क्राइटेरिया राखेको थियो, क्राइटेरिया राख्नै नपाउने भन्ने त भएन नि त। नेपाल सरकारले होइन बढी पनि होइन, यसमा त्यति एउटा कुरो के छ कि सिमिलर नेचर अफ वर्क भन्नासाथ रेलवेको कामहरूको भनेर राख्यो। त्यो नेपालको कानुनै त्यस्तै छ कि, नेपालको कानुनै त्यस्तै छ कि त नेपाल सरकारले कानुनै फेर्नु पर्यो, रेलवेको कामको लागि पनि सडकले कामहरू पनि पाउने भन्नु पर्यो। अब जस्तो त्यसो हो भन्नुहुन्छ भनेदेखि यहाँ कति ठाउँमा एयरपोर्टको टेन्डर छ। हेर्नु, एयरपोर्टको मात्रै काम गरे भनेर क्राइटेरिया राखेर 1-2 साथीहरूले मात्रै क्वालिफाई भएर पनि लिइराख्नु भएको छ। ब्रिजको मात्रै काम गरेको भनेर पनि ब्रिजमा काम गर्ने साथीहरूले मात्रै भाग लिइराखेकै छन् त। ब्रिजको ठेक्कामा बिल्डिङ बनाउने कन्ट्र्याक्टर गएर भाग लिन पाउँदैन, बिल्डिङको ठेक्कामा ब्रिजको कन्ट्र्याक्टर आएर भाग लिन पाउँदैन, रोडमा बिल्डिङको कन्ट्र्याक्टर जान पाएन। यो त नेपाल सरकारले क्राइटेरिया बनाइरहेछ त। नेपाल सरकारले जुन क्राइटेरिया बनाएछ, कि त नेपाल सरकारले बनाएको नियम कानुन गलत छ भन्ने हो भने नियम कानुनै फेर्नु पर्यो। हेर्नुहोस्, होइन भनेदेखि नेपाल सरकारले नियम कानुन अनुसारै गर्यो गर्नलाई, तर त्यो गर्दाखेरि सीमितले मात्रै भाग लिन पाउने भए। यो सीमितले मात्रै भाग लिन पाउने काम त यसभन्दा अगाडि पनि कतिले गरे, कति थियो खै कुनै दिन तपाईँहरू पत्रकारहरूले त्यसरी त कहिले पनि लेख्नु भएको थिएन। यस्तो सीमितले मात्रै भाग लिन पाउने क्राइटेरिया भएर सडकमा पुलमा त्यो धेरै छ, तर त्यो त कानुनै अनुसार थियो त। त्यो गलत त सीमितले मात्रै। यस्तो विवाद किन यसरी सतहमा आयो त? किन यति धेरै कुराहरू बाहिर खेलिरह्यो? अब बाहिर कुराहरू किन खेलिरह्यो भन्दा पनि अब यो पत्रकार मित्रहरूलाई अब कति कुरा तपाईँहरूले नि नेपालको नियम कानुन हेर्नुहोस्, तपाईँहरू पत्रकारिता पनि कोही खेलकुद पत्रकारिता हुन्छ होइन, कोही खेलकुदमा मात्रै ध्यान दिने पत्रकार हुन्छन् नि होइन। हो, त्यो खेलकुद पत्रकारिताले खेलकुद मात्रै गर्नु पऱ्यो क्या, खेलकुदले फेरि अर्कोतिर हाम्रो क्राइटेरिया पनि त्यही हो क्या होइन। कोही खेलकुद मात्रै गर्ने पत्रकार, कोही पोलिटिकल न्युज मात्रै निकाल्ने पत्रकारिता होला। हेर्नुहोस् होइन, हो त्यस्तै तपाईँहरूको पत्रकारको पनि जुन क्राइटेरिया छ नि, हो अब त तपाईँहरूको कतिवटा क्राइटेरिया थाहा छैन। अब कति खेलकुद मात्रै लेखेको देख्छु, कति पोलिटिक्स मात्रै देख्छु, कति अन्य कुराहरू गरेको देख्छु। हेर्नुहोस् होइन, हो त्यस्तै हाम्रो पनि यहाँ यो क्राइटेरिया राखिदियो। यो क्राइटेरिया राख्दाखेरि सीमितले भाग लिन पाउने भयो क्या। त्यो जानेर गराएर त्यो क्राइटेरिया त 5 वर्ष 10 वर्ष अगाडिदेखि नै नियम कानुन आएको छ। यसैको लागि भनेर नियम कानुन संशोधन गरेको होइन। नियम कानुन संशोधन गरेर सीमितले भाग लिन पाउने गरेको चाहिँ होइन। गर्दै जाँदा त्यस्तो पर्यो, तर यो काम गर्न सक्ने अरू निर्माण व्यवसायीहरू पनि धेरै क्यापेबल छन्। अब भोलि उहाँहरू जोइन्ट भेन्चरमा जानु होला, काम गर्दै जानु होला, गर्दाखेरि चाहिँ उहाँहरूले गर्न
सक्छ त्यो कुरा। अरू साथीहरू छिर्न पाएन, छिर्न नपाउनेले यसमा हामी पनि गर्न सक्छौँ भनेर उहाँहरूले माग राखेर ठाउँमा भेट्न जानु, कुरा राख्नु त्यो गलत होइन। भनेको यो कानुन सम्मत छ यो टेन्डर प्रक्रिया त कानुन सम्मतै गरे। योभन्दा यति फरक विषयमा जाउँ। जस्तै जति पनि पूर्वाधार विकासका कामहरू हुन्छन्, निर्माण कामहरू हुन्छन्, सडकदेखि लिएर पुलहरू, विभिन्न आयोजना कुराहरू हुन्छन्, समयभन्दा अत्यन्तै ढिलो किन हुँदै जान्छ? सरकारको सुस्तता अथवा निर्माण व्यवसायको लापरवाही? यसमा हेर्नुहोस्, दोषी त दुवै छन्। नेपाल सरकार पनि दोषी छ, निर्माण व्यवसाय पनि दोषी छ। तर दोषी हेर्दाखेरि चाहिँ 70-80% जति त म नेपाल सरकारलाई दोष दिन्छु। किन भन्दा नेपाल सरकारले काम गर्दाखेरि जहिले पनि जस्तो मैले भन्ने गरेको छु, ड्रइङ समयमा पाउनु पऱ्यो, डिसिजन समयमा हुनु पऱ्यो। हेर्नु काम गर्दै जाँदाखेरि होइन, अब अहिले गर्दै जाँदाखेरि अब नेपाल सरकारले पनि धेरै कुरा बुझेर जस्तो टेन्डर गर्यो, जस्तो टेन्डर गरिसकेपछि अब रुख काट्ने प्रक्रिया चाल्छ। रुख काट्ने प्रक्रिया यति लामो छ कि कहिलेकाहीँ त 1 वर्षको ठेक्का छ भने 1 वर्षसँग रुखै काट्दिने। अब 1 वर्षसँग काम त भएन। अब सरस्वती अब तपाईँहरूको नजरमा, जनताको नजरमा होइन, राजनीतिको नजरमा, पत्रकारको नजरमा के भन्दा ल यो त 1 वर्षमा गर्नुपर्ने कन्ट्र्याक्ट 1 वर्षसँग त कामै गरेको छैन, 1 वर्षसँग त ल 1 वर्षसँग रुख काटेन, त्यो समस्या देख्नुहुन्न। त्यहाँ लोकल स्थानीय जनताले माग के राखेर काम गर्न दिएनन्, त्यो कसैले देख्दैन। काम भएन भन्ने मात्रै देख्छ क्या। त्यसमा बिचमा कुरा काट्ने सर, जस्तै यहाँ टेन्डर प्रक्रिया खुलाइन्छ, जस्तै अब रुख काट्नको लागि वन मन्त्रालयसँग समन्वय गर्नु पर्यो होइन, वन मन्त्रालयले एप्रुभ दिँदैन त्यसैमाथि। किन पहिले सरकारी कार्यालयहरू बिच नै समन्वय नभएको? अब यो कुरा हो, सरकारी कार्यालय बिचमा पनि समन्वय नभएकै पनि हो। यो समन्वय गर्ने त नेपाल सरकारले हो। हेर्नुहोस्, यसमा निर्माण व्यवसायीको त कुनै हातको कुरो भएन। टेन्डर हामीले त अब पत्रपत्रिकामा, अब पत्रपत्रिका नै होइन, अहिले त बोलपत्र.com-मा PPMको वेबसाइटमा टेन्डर राखेपछि अब हामीले त कामको खोजीमा हुन्छ, हामीले त टेन्डरमा भाग लिने कुरा आयो होइन। हामी त टेन्डर हाल्छौँ, रुख काट्ने प्रक्रिया चलाएको छ कि छैन, मुआवजा दिने प्रक्रिया चलाएको छ कि छैन होइन, स्थानीय जनताको त्यहाँ के समस्या छ त्यो नेपाल सरकारले हेरेको छ कि छैन त हामीलाई थाहा हुँदैन। जब हामी साइडमा काम गर्न जान्छौँ अनि बल्ल समस्या उत्पन्न हुन्छ। हेर्नु, त्यो समस्या त अगाडि नै समाधान भएको भए त जब निर्माण व्यवसाय जान्छु खुरुखुरु काम गर्न पाउँथ्यो। हेर्नु, हामी निर्माण व्यवसाय काम गर्न जान्छौँ, काम हुँदैन, हाम्रो यन्त्र उपकरणहरू आइडियल बस्छन्, हाम्रो मेन पावरहरू आइडियल बस्छन्। अनि फेरि अब हामीले त आइडियल बसेपछि हामीले त आइडियल बसी त क्लेम गर्नु पऱ्यो, फेरि दाबी मेरो इक्विपमेन्ट खाली बस्यो भनेर दाबी गर्नु पऱ्यो। अझ अर्को नेपाल सरकारलाई अझ थप आर्थिक भार पर्छ। हेर्नु, त्यसले गर्दाखेरि छ अब अहिले काम गर्दै जाँदाखेरि अहिले धेरै ठाउँमा साइड क्लियरेन्स नभई, रुख नकाटी, मुआवजा नदिई नगर्ने भनेर अहिले धेरै ठाउँमा यो कुरा चलि पनि रहेछ। नेपाल सरकारले यसलाई मनन पनि गरेर अब अलिकति व्यवस्थित हुँदै चाहिँ आएको लाग्छ मलाई। जस्तै हजुरहरू जब टेन्डर बिट गरेर जब फिल्डमा पुग्नुहुन्छ अथवा जहाँ कार्यस्थल हो त्यहाँ पुग्नुहुन्छ, त्यस पछाडि पुग्दाखेरि आउने समस्याहरू के हुन् हजुरहरूले प्रत्यक्ष रूपमा बेहोर्नु पर्छ? होइन, हामीले बेहोर्नु पर्ने कति त स्थानीय जनताहरूले काम गर्न दिँदैनन्। यो माग चाहियो, हामी रोड बनाएर जान्छौँ, यहाँ स्कुल बनाइदिनु पर्यो भन्छ जनता, यहाँ खानेपानी बनाइदिए भन्छ, यहाँ चौतारी बनाइदिए भन्छ। यत्रो निर्माण व्यवसाय आएछ, यहाँ चौतारी बनाइदिनु पर्यो। यहाँ स्थानीयका विभिन्न माग आउँछन् अनि हामीलाई मात्रै जागिर दिनु पर्यो, हामी लोकललाई खै जागिर भन्छन्। हेर्नु, यस्ता विभिन्न समस्याहरू त त्यो त छँदैछ। अब कति अब निर्माण सामग्रीको कुरा छ, निर्माण सामग्री कहिले खोला बन्द हुन्छ, कहिले यो खोलाबाट ननिकाल्ने भन्छ। हेर्नुहोस् होइन, कहिले ढुङ्गा यहाँ ननिकाल्ने भन्छ। यो धेरै कुराहरू नेपाल सरकारले यो निर्माण सामग्रीको बारेमा त ठुलो समस्या छ क्या। खोला बन्द गरिहाल्ने भन्छ। म त खोला निर्माण सामग्री त हामीले त 12 महिना पाउनु पर्यो, खोला बन्दै हुनु भएन। हेर्नुहोस्, अब अहिले आएर 21औं शताब्दीमा खोलामा मेसिन हाल्न पाइन्न भन्छ। मेसिन नहालेर अब के टोकरीले डोकोमा मेसिन ल्याएर काम गर्ने भनेदेखि त त्यो प्रोजेक्ट कहिले सकिन्छ? हेर्नु ल, हाम्रा नियम कानुन यस्ता छन्, स्थानीय निकायका आफ्नै नियम छन्। स्थानीय निकायले अहिले आफैले कर बढाइदिएका छन्, यता नि कर लगाएका छन्, उता नि कर लगाएका छन्। हेर्नु, स्थानीय निकायको आफ्नै छ, प्रदेश सरकारको आफ्नै समस्या छ, नेपाल सरकारको आफ्नै समस्या छ। तिनीहरू तिनटाले समस्या क्रिएट गर्छन्, दुःख पाउने चाहिँ निर्माण व्यवसायले हुन्छ।
जस्तै निर्माण व्यवसायहरू कतिपय निर्माण व्यवसाय कामहरू बिचमै छोडेर हिँड्ने जस्ता कुराहरू पनि आउँछन् नि भाइ। अब कामै छोड्न बाध्यता हेर्नुहोस्। अब कोहीको त अब पर्सनल व्यक्तिगत कारण पनि भयो त अब थाहा छैन, त्यसरी बिचमा छोडेर हिँड्न त पाइँदैन हेर्नु। नियम कानुनले आफूले जिम्मा लिएको काम आफूले सकेर जानु पर्यो। छोडेर गयो भने नेपाल सरकारको अहिलेको जुन कानुन छ, अहिलेको कानुन अनुसार के काम कारबाही गर्ने हो भन्ने अब त्यो अनुसार गर्नु पर्यो। तर त्यो अनुसार गर्दा निर्माण कार्य छोडेर गयो, नेपाल सरकारले फेरि अर्को टेन्डर गर्दाखेरि अब त्यहाँका जनताले पनि तुरुन्तै त्यो निर्माणबाट जे फाइदा लिनु पाउँथ्यो त्यो जनताले पनि फाइदा लिनु पाएनन्, ढिलो भयो। फेरि टेन्डर गर्दाखेरि मूल्य वृद्धि भइसक्यो हुन्छ, प्रोजेक्टको लागत पनि बढ्छ, यस्तो कुराहरू त हुन्छ। अब यसमा कहिलेकाहीँ निर्माण व्यवसायीलाई कस्ता समस्या आउँछ, राज्यले सहयोग नगरेर त्यो भाग्नुपर्ने स्थिति पनि हुन्छ हेर्नु है। अब कतिले त इज्जतको लागि म ब्ल्याकलिस्टमा पर्छु भनेर जति घाटा खायो भने काम गरिरहेछन् हेर्नु। जस्तो कुरै भन्नुहुन्छ भने तपाईँले सोध्नुभयो, मै भन्छु। मैले एउटा रुकुमको सानो भेरीमा एउटा ठेक्का ल्याएको थिएँ पुलको 71 सालमा। जब त्यहाँ म काम गर्न गएँ जनताले काम गर्न दिएन। काम गर्न नदिएपछि के गर्ने भनेपछि त अनि सडक विभागले अब त्यहाँको पुल अर्को ठाउँमा सार्नु पर्यो। मेरो ठेक्काको अवधि थियो 18 महिना हेर्नु। त्यो पुल अर्को ठाउँमा सार्नलाई फेरि कन्सल्टेन्सी नियुक्ति गर्नु पर्यो, सबै डिजाइन ड्रइङ साइडमा गएर सोइल टेस्टदेखि लिएर सबै कुरा गर्नु पर्यो हेर्नु। त्यो गर्दा 27 महिना लाग्यो। मेरो ठेक्का छ 18 महिनाको, 27 महिनामा अर्को ठाउँमा गर्ने भनेर 27 महिनापछि यो पुल अब यहाँ गर्नु होला भनेर 27 महिनापछि मलाई चिठी दियो। अब तपाईँ पत्रकारहरूलाई त के छ, भोलि जनताले त ल यो निर्माण व्यवसायले त 18 महिना गर्ने ठेक्का 27 महिनासम्म त सुरु नै गरेका छैन, होइन भनेपछि अब म्यासेज त यो पत्रकारहरूमा यो म्यासेज जान्छ र यो निर्माण व्यवसायीले काम गरेन, यहाँ घोटाला भयो, यहाँ यो भयो भन्ने कुराहरू मात्रै तपाईँहरूले कुरै नबुझे। 27 महिना त गइसक्यो ल है। अब 27 महिनापछि त अर्को काम गर्नलाई 18 महिना त मेरो म्यादै छ। अब त्यहाँ गएपछि मेरो क्वान्टिटी थपघट भएको छ, विभिन्न कुराहरू छ, त्यो डकुमेन्ट मिलाउनु पर्यो। नेपाल सरकारका फेरि नियम कानुन छन्, भेरिएसन गर्नु पर्यो हेर्नु। त्यो पुल बल्ल अहिले सकाएँ, अझै पनि मेरो त्यहाँ समस्या नेपाल सरकारले अझै पनि समस्या सुल्टाइदिएको छैन। सडक विभागले मेरो त समस्या मैले कतिवटा चिठी लेखेर दिएँ, सडक विभागले मेरो समस्या सुल्टाइदिएको छैन। त्यही पनि मैले मेरो इज्जतको लागि त्यो पुल अहिले भर्खर ढलान गरेर लगभग अलमोस्ट 90% मेरो पुलको काम सिद्धियो। अब 1 महिनापछि त्यहाँ गाडी सायद गुड्छ होला, तर मैले 18 महिना सक्ने काम 27 महिनापछि सायद पाउँदाखेरि अब त्यो न्यायचित भयो कि भएन, मलाई कति हानि नोक्सानी भयो ल हेर्नुहोस्। मूल्य वृद्धि कति भयो, त्यो मूल्य वृद्धि छैन त्यो कन्ट्र्याक्टमा। अब 18 महिना काम 27 महिनापछि देशी मलाई मूल्य वृद्धि दिनु पर्यो भने नियम हाल्छु, कसैले सुन्दैन हेर्नु। काम नगरे तँलाई ब्ल्याकलिस्टमा राख्छु भन्छ नेपाल सरकारले, तँलाई ब्ल्याकलिस्टमा राख्छु, तँलाई कारबाही मात्रै गर्छु भन्ने कि निर्माण व्यवसायीलाई सहयोग गरेर यो पुल कसरी सघाउने, त्यहाँका जनताले त्यो पुल युज गरेर त्यहाँका जनताहरू त्यो पुल युज गरेर सुखी हुन्, त्यो उहाँहरूको आवत जावत गर्न सजिलो होस्, कुनै सामान लानु पर्यो भने पनि कस्ट कम होस्, लागत कम होस् भन्ने कुरोमा राज्यले हेर्दैन। राज्यले खालि आफ्नो कुरा मात्रै हेर्छ कि निर्माण व्यवसायलाई मर्का परेको कुरा। यो 27 महिनापछि साइट पाएर तैँले दुःख पाइस्, त्यो त मूल्य वृद्धि छैन, तँलाई दुःख भयो भन्ने कुरो नेपाल सरकारले कहिले पनि बोल्दैन। खालि काम गरेर मात्रै। अब त्यो पुल त 18 महिना सक्ने 6 वर्ष लाग्यो, तैँले 6 वर्ष किन लाइस् भन्ने मात्रै कुरो आइरहेको छ। भुक्तानी प्रक्रियामा कतिको जटिलता छ नेपाल सरकारको? भुक्तानी प्रक्रियामा नि जटिल छ। भुक्तानी प्रक्रिया भनेकै नियम कानुनको कुरा, थोरै क्वान्टिटी चेन्ज हुन्छ हेर्नुहोस्। यो पुलको काम गर्दा, सडकको काम गर्दाखेरि जे काम गर्ने भने चाहिँ ठ्याक्क त हुँदैन, परिमाणहरू तलमाथि भेरिएसन हुन्छ। त्यो भेरिएसन भयो कि त्यो भेरिएसनको सदर गरेर भुक्तानी लिन हाम्रो प्रक्रिया यति झन्झटिलो छ कि त्यो काम गरेको पैसै पाइँदैन। मैले नै अहिले एउटा हुलाकी सडकमा काम गरेको 50-60 लाख, मेरो भेरिएसन भएको छैन। 4 महिना अगाडि काम गरेको 60 लाख पैसै पाएको छैन। अब त्यो मेरो 60 लाख पैसा ढिलो भयो, मलाई ब्याज दिन्छ त नेपाल सरकारले?
छ आर्थिक ऐनमा लेखेको छ भुक्तानी दिन ढिलो भयो भनेदेखि 30 दिन र अर्को 30 दिन 60 दिनपछि ब्याज दिने भनेर लेखेको छ। नेपाल सरकारले ब्याज दिँदैन, हामीले ब्याङ्कलाई त ब्याज तिर्नुपर्छ। अब यो कुराहरू राख्यो 60 दिनपछि ब्याज क्लेम गर्यो भने ओहो यो निर्माण व्यवसाय त कति छुचो हो, ब्याज क्लेम गर्न आउने यो ल है यो निर्माण व्यवसायदेखि त सतर्क हुनु भन्छ। अरू बेलालाई पनि फेरि त्यस्तै असर गर्छ। ल हेर्नु हामीले आर्थिक ऐनमा भएको ब्याज चाहियो भनेर लेख्न पनि नपाउँ। हेर्नु यही लेख्यो भनेदेखि भोलि नेपाल सरकारको कुनै कर्मचारीले त्यो निर्माण व्यवसाय त यस्तो लेख्छ योसित त काम गर्न गाह्रो छ भनेर तपाईँहरूलाई भनिदिनु भने तपाईँहरू कुरै नबुझी फेरि त्यही लेखिदिनुहुन्छ। समस्या यहाँ हो। सरकारले त तपाईँहरूलाई त थिचेर बलिको बोको जस्तो बनाएर छ। सरकारले सहज वातावरण नबनाइदिने अनि दोष जति निर्माण व्यवसायमाथि थुपारिदिने। अब त्यो त हेर्नुहोस्, अब नेपाल सरकारसित लडाइँ झगडा गर्न त गाह्रो छ। हेर्नु सरकार भन्ने त सरकार हो। हेर्नु नियममा छ, करारमा छ, हामीले कन्ट्र्याक्ट साइन गरेका छौँ। कन्ट्र्याक्ट साइन गर्दाखेरि पनि कन्ट्र्याक्ट साइन भनेको इक्वाल फुटिङमा हुन्छ। इक्वाल फुटिङमा करार सही हुन्छ। हेर्नु तर इक्वाल फुटिङमा करार सही भए पनि नेपाल सरकारसित काम गरेर कति कुराहरू त्यो निर्णय गरेर पैसा लिनलाई त धेरै गाह्रो छ। जस्तै सार्वजनिक खरिद ऐन धेरै पटक संशोधन भयो। हजुर अझै गर्नुपर्छ कि त्यत्तिकै ठिक छ जस्तो लाग्छ? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? होइन, सार्वजनिक खरिद ऐन संशोधन धेरैचोटि भयो। त्यो आएर 63 सालमा होला यो हाम्रो खरिद ऐन आएको, अहिले आएर एकै सालमा 5-6 चोटि त भयो। मलाई त चित्त बुझेको छैन अझै पनि। होइन हामीसित सरसल्लाह गरेर नेपाल सरकारले त हामीसित सरसल्लाह त्यसको निर्माण जुन खरिद ऐन आएको भनेको त हामी निर्माण व्यवसायको लागि हो नि। पत्रकारलाई आए त होइन नि त खरिद ऐन। होइन खरिद ऐन आयो भने त सम्बन्धित भनौँ न सम्बन्धित मान्छेहरूसित बसेर के हो त भनेर छलफल गरेर त्यो काम गरे जस्तो मलाई लाग्दैन। गरेको भए नि एउटा देखावटी मात्रै गरे छ। कति कुराहरू छ त्यो गर्नुपर्ने कुराहरू कति छ कुरै नबुझिकन कसरी यो खरिद ऐन संशोधन आउँछ नै थाहा हुँदैन, किन आउँछ पनि थाहा हुँदैन, सरसल्लाह छैन। ल्याउँदाखेरि एकदम राम्रो ल्याएको भए त म एकदम धन्यवाद स्वागत गरेर पत्रकारै सम्मेलन गर्थेँ। त्यस्तो राम्रो आएको भएदेखि छैन। यो ल्याएर त सिम्पल यो 1-2टा कुरा काम नभएका यो त रुग्ण प्रोजेक्टहरूलाई निकाल्नु पर्यो भनेर एउटा सहयोग गरेर अब धेरै प्रोजेक्टहरू 100वटा प्रोजेक्ट काम भएको थिएनन् होला, अथवा 2000 प्रोजेक्ट काम भएको थिएन होला। 2000 प्रोजेक्टमा 1200-1500 प्रोजेक्टले काम निर्माण कार्य सम्पन्न गरिदियो भने पनि राज्यलाई पनि 1200-1400 प्रोजेक्टबाट छुटकारा पायो। त्यो 1200-1400 प्रोजेक्ट त्यहाँका जो स्थानीय जनताले प्रयोग गर्न पाउने थियो प्रयोग गर्न पाए अहिलेको त्यसले। अब 2000मा 1500 प्रोजेक्ट सिद्धियो भने त 1500 प्रोजेक्ट त सिद्धियो, अझै 500 रुग्ण होला। अझै त्यो 500लाई नि कसरी त्यसलाई सक्ने भन्नेतिर नेपाल सरकार त कसरी सहयोग गरेर सक्ने भन्नेतिर लाग्ने हो कि त्यो ठेक्का तोडौँ यसको ग्यारेन्टी तानौँ भन्नेतिर होइन। त्यसलाई निर्माण व्यवसायलाई फकाइ फुलाई सहयोग गरी त्यो प्रोजेक्ट गुणस्तरको काम क्वालिटीको काम कसरी निकालेर त्यो प्रोजेक्ट सक्नु भनेकै नेपाल सरकार एकदम सक्षम छ भन्ने हो। हेर्नु त्यो गर्न सक्नु पर्यो नेपाल सरकारले। के कुराले बाँधिरहेछन् तपाईहरुलाई? त्यही त हाम्रो खरिद ऐन यस्तो छ, खरिद नियमावली यस्तो छ कि खरिद ऐन र खरिद नियमावली अनि अर्को आउँछ आर्थिक ऐन। यो 3टा कुराले हामीलाई यो 3टा कुरामा धेरै कुराहरू संशोधन गर्नुपर्ने छ। अहिले संशोधन आएको त खास यो रुग्ण प्रोजेक्टहरूलाई एउटा म्याथबहरूको मात्रै झिना मसिना कुराहरू आएको छ। हेर्नु खासै कस्तो कुरा ल्याएर निर्माण व्यवसायीहरू पूर्वाधार निर्माण गर्ने निर्माण व्यवसायीहरूको लागि हामी त हेर्नुहोस् देशको लागि त एउटा खम्बा हो। हामी म त भन्छु तपाईँहरू पत्रकार चौथो अङ्ग हो भन्छ। पत्रकार होइन, निर्माण व्यवसायी हो चौथो अङ्ग। बाटो बनाउने हामी, अस्पताल बनाउने हामी, पुल बनाउने हामी, होइन सबै देशको 60-70% बजेट खर्च गर्ने हामी, म्याक्सिमम रोजगार दिने हामी। ल पत्रकारिता यतिका अहिलेका टिभी छन् 15-20वटा 30वटा टिभी होलान्, यति मिडिया होलान्। मिडियाले कतिजनालाई रोजगार दिएको छ, निर्माण व्यवसायले कतिलाई रोजगार दिएको छ। हेर्नु होइन, त्यसकारण हामी हो चौथो अङ्ग। पत्रकार होइन चौथो अङ्ग भन्छु एउटा कुरो।
दुईटा कुरो तपाईँहरूले धेरै ठाउँमा करप्सन भयो भन्नुहुन्छ। 100 करोडको काम 70 करोडमा हालेर ठेक्का गरेछ। 30 करोड नेपाली जनतालाई, नेपाल सरकारलाई 30 करोड छोड दिन सक्ने निर्माण व्यवसायी, त्यसलाई त तपाईँहरूले सलाम ठोक्नुहोस् न। अलि निर्माण व्यवसाय सम्बन्धी राम्रो आर्टिकल लेख्नुहोस् न। 100 करोडको काम 30 करोड छोडेर 70 करोडमा गरेछ। त्यो निर्माण व्यवसायीलाई तपाईँहरूले त सलाम ठोक्नुपर्छ, इज्जत गर्नुपर्छ निर्माण व्यवसायीलाई। यो निर्माण व्यवसायीहरूको जुन इज्जत दिनुपर्ने नेपाल सरकारले, राजनीतिज्ञहरूले, पत्रकारहरूले यो कुरै बुझेको छैन। हेर्नुहोस्, दोष जति खालि 100 करोडको काम 70 करोडमा गरेर पनि क्वालिटीको काम समयमा काम दिएछ भनेदेखि त त्यो निर्माण व्यवसायहरूलाई त तपाईँहरूले त फुलमाला लाएर समयमा काम सक्यो, गुणस्तर काम सक्यो। त्यो मात्रै होइन, 100 करोडको काम 70 करोडमा सकेर 30 करोड नेपाली जनताको लागि सहयोग, जस्तो तपाईँले जाइकाले सहयोग गर्यो, वर्ल्ड ब्याङ्कले सहयोग गर्यो, DFID ले सहयोग गर्यो भन्नुहुन्छ नि त तपाईँहरूले। त्यो सहयोग त छँदैछ। त्यो सहयोगमा पनि हामीले 30 करोड सहयोग गर्ने त तिनीहरूभन्दा ठुला दाता, जुन विदेशी दाता भन्नुहुन्छ नि, सबभन्दा ठुलो दाता त हामी निर्माण व्यवसायी हो। हामीले यति लो रेटमा काम गरिदिएछौँ नेपाल सरकारलाई कि अर्को दाता त हामी निर्माण व्यवसायी दाता हो। सर, अहिले लकडाउनले गर्दाखेरि तपाईँहरूले निर्माण ठेक्का लिइसकेका कामहरू अत्यन्तै प्रभावित परे। फेरि सरकारले पनि 6 महिना थपिदिने निर्णय गर्यो। यसलाई कसरी लिनुभयो? यसलाई त नेपाल सरकारले राम्रो निर्णय गरेको छ। यो स्वागतयोग्य छ र राम्रो र छिटै डिसिजन गर्यो कि यो 6 महिना म्याद थप्न नि यो नेपाल सरकारलाई त 3 वर्षपछि गर्छ। हेर्नु, यो 6 महिना म्याद थप गर्न नेपाल सरकारलाई 3 वर्ष लाग्नु पर्थ्यो। अहिले छिटै गऱ्यो, म त खुसी छु। हेर्नु, यस्तै डिसिजन हामीले भनेको नेपाल सरकारले गर्ने डिसिजन। नेपाल सरकार अब हामीलाई सडक विभाग, सिँचाइ विभाग, भवन विभाग पनि अब हामीले त नेपाली सरकार भन्नु पऱ्यो। सडक विभागलाई पनि, सिँचाइ विभागलाई पनि, भवन विभागलाई पनि, होइन हो। यस्तै सडक विभागमा को हो यो डिसिजन कर्ता, भवन विभागमा को हो यो डिसिजन समयमा गरिदिनु पऱ्यो कि। हामीले कुनै चिठी पत्र लेख्यौँ, मर्का पऱ्यो भने त्यसको समयमा डिसिजन गरिदियोस् भन्ने हामी चाहन्छौँ। त्यो समयमा डिसिजनै हुँदैन। सबभन्दा निर्णय समयमा नभएर हामीले दुःख पाएको। अहिले चाहिँ भयो, जे होस् सन्तुष्ट हुनु होइन। यो 6 महिना थपेको र यति छिटो डिसिजन गरेकोमा त म नेपाल सरकारलाई एकदम हृदयदेखि नै, भित्रैदेखि नै एकदम नमस्कार गर्छु, मुरी धन्यवाद दिन्छु। एकदम खुसी छु। हस्, थ्याङ्क यू सो मच सर। हस्, धन्यवाद। 2 शब्द राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को नयाँ श्रृङ्खला लिएर भोलि राति 9:15 बजे पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।